उहाँलाई यदि त्यस्तो काम गर्ने वातावरण थिएन भने प्रतिक्रियाको रूप चाहिँ यो हुनु हुँदैन। पहिलो कुरा हामी के कुरामा स्पष्ट हुनुपर्छ भने संविधान अथवा प्रतिनिधि सभा नै विघटन संसदीय विघटन गर्ने अधिकार त्यो प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्र पर्दैन। मूल विषयवस्तु चाहिँ के हो भने अहिले अब सिद्धान्त दर्शन त आफू अनुकूल व्याख्या गरिरहेको छ नेताहरूले, त्यो विषयमा पनि हामी नजाउँ। मूल विषयवस्तु चाहिँ अब शङ्का होइन, शङ्का अब वैशाखको निर्वाचन हुने कुरामा शङ्का गऱ्यो भने तपाईँको त्यहाँ पनि नपुगौँ। प्रधानमन्त्री आफै सशङ्कित हुनुभयो भन्ने त्यो शङ्कामा जाउँ न हामी। होइन, उहाँ दृढतापूर्वक यो कुरामा लाग्नु भएको छ। हामीले शङ्का गर्ने कुरा कति ठिकै बेठिक त्यो कालान्तरमा भविष्यले पनि बताउँला। मूल विषयवस्तु चाहिँ अब सैद्धान्तिक रूपमा उहाँले जुन विषयवस्तु उठाउनु भयो, सैद्धान्तिक रूपमा कुरो गर्ने भन्दा जब चाहिँ जनताको बहुदलीय जनवाद या जनताको जनवाद मात्रैको कुरा पनि त्यो चाहिँ एउटा कोलेसनमा आएर भएको कुरा हो। चितवनको घटना छँदैछ, जगजाहेर छ, अझै पनि झलझलतिर आइरहेको होला। एब्सोल्युट। यो अवस्था हुँदै पनि त्यतिखेर जनयुद्ध लडेर त्यति लामो सङ्घर्ष गरिरहेको पार्टी, त्यसका अध्यक्ष प्रचण्डसँग साँच्चै हाम्रा अध्यक्ष ओली मिलेर एक मन भएर जान सक्नु होला भन्नेखेर त्यतिखेर तपाईँहरूलाई यो धारणा यो दिमागमा कतिको बसिसकेको थियो? एउटा कुरा चाहिँ यो चाहिँ गणितीय हिसाबले नै मात्रै भन्छु यसलाई चाहिँ म, किनभने मेरो आफ्नो व्यक्तिगत ओपिनियन पनि हुनसक्छ। यो चाहिँ फेरि सैद्धान्तिक रूपमा यसको उहाँहरूले नै पार्टको एक किसिमको जवाब दिनु होला, प्रधानमन्त्री दिनु होला, पुष्प कमल कमरेडले दिनु होला उहाँहरूको नै बिचमा भएको कुरालाई। अब गणितीय हिसाबले चाहिँ के हो भने अब यहीँनिर उहाँको सैद्धान्तिक रूपमा भन्ने कुरा चाहिँ मेल खाँदैन कि कसरी सैद्धान्तिक रूपमा आएर ठिक हुन्छ। 6 महिना अगाडिको चुनावमा काङ्ग्रेससँग कोलिसन भएर चुनाव लड्छ, काङ्ग्रेसको नारी छामेरै यता होइन। अनि अर्को कुरा चाहिँ त्यो बेला के पनि स्थिति आयो भने प्रमुख र उपप्रमुख यदि माओवादी केन्द्र र चाहिँ काङ्ग्रेसको भएकै हो नि, जस्तो युवाहरू किन पार्टी एक हुनुपर्छ, हामी त तपाईँहरू जे गर्ने गरौँ, हामी त मिलेरै जाने, हामी मिल्छौँ भनेर किन भन्न सक्नुहुन्न तपाईँहरू जस्तो युवाले? अब एक शब्दमा एउटा कुरा त एक भएकै थियो, त्यहाँ चाहिँ एक चाहिँ मनदेखि नभएर चाहिँ यसो गणितीय हिसाबले मात्रै भएको हुनाले अब फेरि पनि एक हुनु चाहिँ भन्नु हामीले भनिरहँदा भित्रैदेखि भएन भने यसको अर्थ छैन। अब उहाँले भन्नुहुन्छ चाहिँ सैद्धान्तिक रूपमा चाहिँ व्यवहारिक रूपमा कुरा त अर्कै होला। एक हुनलाई चाहिँ पहिलो कुरा चाहिँ हामी बिहा गर्नलाई मन मिल्नु पर्दैन, चाहिँ नात चाहिँ त्यो गोत्र मिल्नु पर्दैन, सबै कुरा मिलाएर मात्रै एक हुनु पर्थ्यो। अब एक चाहिँ नमिलाइकन एक भएको हुनाले फेरि चाहिँ अब चाहिँ नमिलिकन एक हुनुपर्छ भन्ने चाहिँ म भन्न सक्दिनँ। जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शक, लामो समयदेखिको आन्तरिक घर झगडाकै कारण नेकपा स्पष्ट दुई धारमा विभाजित भइसकेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन र विघटन गरेको प्रतिनिधि सभा विरुद्धमा सर्वोच्च अदालतमा रिट, नेकपाको आन्तरिक कारणकै कारण अबको राजनीतिक यात्रा कसरी अगाडि बढ्ला, शीर्ष नेता बीच नै विरोधाभासपूर्ण अभिव्यक्ति, पार्टीको आधिकारिकताका बारेमा निर्वाचन आयोगको अबको केही दिनभित्रमा स्पष्टता र खासमा आन्तरिक खिचतानी र आन्तरिक द्वन्द्वकै कारण पार्टीको संरचना नै दुईवटा भएर प्रदेश र स्थानीय तहसम्म पुगिसकेको अवस्था। आज हामी यिनै विषयवस्तुलाई केलाउने प्रयास गर्नेछौँ। नेकपाको फुट किन र केका लागि, जनादेशको मर्म किन कुल्चिँदैछ नेकपा र अबको कार्यदिशा र वैशाखको मध्यावधि निर्वाचनको सम्भव र असम्भवका बारेमा पनि हामी चर्चा गर्नेछौँ, जसको लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपाकै नेता द्वय हुनुहुन्छ, जो एकजना ओली पक्ष हुनुहुन्छ जो चन्द्रबहादुर लामा हुनुहुन्छ भने त्यस्तै गरी नेपाल दाहाल पक्षबाट विशाल खड्का हुनुहुन्छ। उहाँहरूलाई स्वागत छ। धन्यवाद। धन्यवाद। सुरुमा म चन्द्रबहादुरजीबाट सुरु गर्न चाहेँ। यो मध्यावधि निर्वाचनकै मिति तय गरेर प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री अगाडि बढ्नुलाई यहाँले कसरी हेरिरहनु भएको छ? यो चाहिँ मूल कुरा
प्रधानमन्त्रीको नै उहाँको अधिकारभित्र रहने कुरा नै हो। अर्को कुरा जब परिस्थितिजन्य कुरा पनि उहाँलाई त्यो तर्फ उन्मुख हुन बाध्यकारी स्थिति रह्यो र त्यो बाध्यकारी स्थितिलाई चाहिँ नयाँ जनादेशमा जानुको विकल्प पनि थिएन र उहाँ जानुभयो र राष्ट्र चाहिँ प्रमुखबाट अनुमोदन पनि भइसकेको अवस्था रहेको हुनाले अब त्यसको कार्यान्वयनको पक्षमा जानुको विकल्प देखिँदैन। बाध्यकारी भन्ने एउटा शब्द निकाल्नुभयो, कसले जनताले बाध्य पारे? जनताले त जनादेश दिएरै पठाएका हुन्, 5 वर्ष सरकार सञ्चालन गर, यस देशलाई स्थिरता देऊ, विकास देऊ भनेका होइनन् र भने? त्यो चाहिँ पार्लियामेन्टको अवस्था र पार्लियामेन्टभित्र रहेको पहिलो कुरा त पार्टीभित्र पनि उहाँ अध्यक्ष हुनुहुन्थ्यो, दोस्रो पक्ष पार्लियामेन्टको चाहिँ तर्फबाटै उहाँ PM चुनिनु भएको थियो र पार्लियामेन्टको अवस्था के थियो र पार्लियामेन्टभित्र के खेलहरू खेलिरहेको थियो, चाहिँ त्यो बाह्य शक्ति होला या भित्र शक्ति, त्यो उहाँले नै विश्लेषण गर्ने कुरा हो। र मूल कुरा चाहिँ 5 वर्षको लागि प्रधानमन्त्रीको म्यान्डेट पनि त थियो नि, जनताले दिएको त, जनताले भोट मात्रै दिए होइन केपी ओलीलाई झापाबाट, आम रूपमा सबै चाहिँ जनप्रतिनिधिहरूलाई पार्लियामेन्टभित्र रहने सांसदज्यूहरूलाई चाहिँ 5 वर्षसम्म केपी ओलीलाई प्रधानमन्त्री चलाउन देऊ र देशलाई समृद्धितर्फ उन्मुख हुन देऊ र 2 वर्ष 3 वर्षको बिचमा त सरकारहरू त विभिन्न चरणमा परिवर्तन भइरहन्थ्यो नि, कहिलेकाहीँ 9 महिना 1 वर्ष 18 महिने सरकार चाहिँ धेरै चाहिँ प्रधानमन्त्री हामीले फेर्यौँ। त्यो भएको हुनाले यो संविधानले पनि 5 वर्षको म्यान्डेट दिने गरी नै घर झगडाकै विवादका कारण व्यवस्थामाथि नै परिवर्तन ल्याउन मिल्छ र भने? यो कस्तो हुन्छ भने व्यवस्था पनि घरभित्रकै कुरा हो। यो घर चाहिँ देश घरभित्रै हो नि, यो घरभित्रै परिपाटी पनि छ, पार्टी सिस्टम पनि छ, पार्लियामेन्ट पनि घरभित्रै छ, नेताहरू पनि घरभित्रै छ, हामी पनि अहिले घरभित्रै छु त विशालजी र म। त्यो घरभित्रको कुरालाई हामीले घरभित्र चाहिँ कुन अर्थमा अर्थ्याउने त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। मेरो विचारमा अब घरभित्रको कुरा चाहिँ संविधान पनि घरभित्रैबाट बन्या हो, पार्लियामेन्ट पनि घरभित्रै बन्या हो होइन, प्रधानमन्त्री पनि घरभित्रैबाट बनाएको हुन्। अनि यो कुन रूपमा तपाईँले घर प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ हामीले अहिले बुझ्न जरुरी छ। तपाईँले यो तर्क दिइरहँदा हाम्रो विशाल खड्का लगायत जो नेपाल दाहाल पक्षबाट अहिले बोलिरहनु भएको छ, त्यो पक्षमा लागिरहनु भएको छ, उहाँहरूले फरक विचार राखिरहनु भएको छ के तपाईँहरूले किन प्रधानमन्त्रीजीलाई काम गर्न नद्याए, किन भित्रै खेदो खोइरो नै खन्या? त्यो केही समस्याहरू उहाँले त्यो राख्न सक्नुहुन्छ, तर उहाँलाई यदि त्यस्तो काम गर्ने वातावरण थिएन भने प्रतिक्रियाको रूप चाहिँ यो हुनु हुँदैन। पहिलो कुरा हामी के कुरामा स्पष्ट हुनुपर्छ भने संविधान अथवा प्रतिनिधि सभा नै विघटन, संसदीय विघटन गर्ने अधिकार त्यो प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्र पर्दैन। अर्को कुरो हामीले अहिले बजारमा जे जस्ता कुरा आइरहेका छन् उहाँले भनिराख्नु भएको छ, उहाँको कुरालाई हामी सबैले अथवा उहाँका फलोवर्सहरूले अथवा समर्थकहरूले जे बोलिराख्नु भएको छ, उहाँ बाध्यात्मक अवस्था आयो, बाध्यात्मक अवस्था आयो। त्यस्तो बाध्यात्मक अवस्था थियो भनेदेखि पार्टीमा बाध्यात्मक अवस्था थियो भने उहाँले पार्टीको थलो, पार्टीको बैठक हो, पार्टीको सम्मेलन हो, पार्टीको महाधिवेशन हो, त्यहाँ फेस गर्नुपर्छ। संसदमा समस्या थियो भने उहाँले संसदमा लानुपर्छ, संसदै भङ्ग गरिदिने भन्ने कुरा यो सामान्य रूपमा अहिले हामीले बजारमा चर्चा भइरहेको यो संसदको विघटन मात्रै होइन, यो हाम्रो व्यवस्थाकै विघटन भयो। अहिलेसम्मको उपलब्धिहरू नै हामीले जेलाई चाहिँ हामीले नेकपाको पार्टी एकता हुँदाखेरि हामीले स्वीकारेको एउटा मन्त्र के हो भने अहिलेसम्म हामी जनताको बहुदलीय जनवादको बाटोबाट गए पनि 21औं शताब्दीको जनवादको बाटो अथवा जनयुद्धको बाटोबाट हामी आए तापनि हामीले एउटा पुँजीवादी गणतन्त्र उपलब्धि, पुँजीवादी गणतान्त्रिक व्यवस्था हामीले स्थापना गऱ्यौँ। यसका 3-4वटा कुराहरू अन्तर्वस्तुको रूपमा पार्टीले संश्लेषण गरेको थियो। पहिलो कुरा सङ्घात्मक गणतन्त्र, यो हाम्रो उपलब्धि हो। अर्को कुरो स्वाधीन राष्ट्रियता, यसको पहिचान, यसको गहना हो। धर्मनिरपेक्षता यसको मूल विषय हुन्छ हैन, यसको मूल स्वरूपमा हामीले धर्मनिरपेक्ष देखाउँछौँ। समावेशी समानुपातिक चरित्र यसको चरित्रमा त्यो देखिन्छ र हामीले सुशासन दिन सक्छौँ भने यी चिजहरू चाहिँ यो व्यवस्थामा भएको कारणले अब यसलाई हामीले यही व्यवस्था लिएर आउनको लागि हामी 2टा बाटोमा आएको थियौँ। अब बाटो एउटै बनाऊ र अबको हाम्रो कार्यदिशा चाहिँ जनताको जनवाद मार्फत हामी समाजवादको तयारीमा जाने, समाजवादी बाटोमा जाने
भन्ने पार्टीको स्पष्ट कार्यदिशा हो। तर यहाँ आउँदाखेरि यो उपलब्धिहरू अब यी 5वटा उपलब्धि एक हिसाबले यो पञ्चरत्न लुटियो, यो अहिले यो प्रतिगामी कु मार्फत पञ्चरत्न लुटियो। नेकपाको अहिले हामी कम्युनिस्टहरूले जेलाई हामीले उपलब्धि भनेका थियौँ, हामी एक हिसाबले केपी कमरेडले जुन एउटा सेबोटेज गर्ने काम गर्नुभयो, यसले एजेन्डा विहीन अवस्थामा आन्दोलन जाने खतरा रह्यो। कसले लुट्यो होइन, त्यो त यस्तो हुन्छ, तपाईँले के बुझ्नुपर्छ भने संसारमा प्रतिक्रान्ति हुँदाखेरि तपाईँ सोभियत सङ्घको विघटन हुँदाखेरि पनि त्यहाँ यद्यपि अमेरिकाको डिजाइन हुन्छ तर अमेरिकाको हुँदैन। त्यो हामी भित्रै हामीले मार्क्सवादीहरूले उहाँहरूले हामी सबैले पढेको कुरा मार्क्सवाद के हुन्छ भने मुखमा मार्क्सवाद हुन्छ तर घाँटी घाँटीमा संशोधनवाद आएको हुन्छ। क्रान्ति मुखमा पुगेको हुन्छ, घाँटी घाँटीमा प्रतिक्रान्ति आउँछ। त्यसैले यस्तो विकासको चलन यो शान्तिपूर्ण बाटोमा हिँड्दाखेरि क्रान्ति र प्रतिक्रान्ति मार्क्सवाद र संशोधनवादको बिचमा यति नजिकको सानो पातलो पर्दाले मात्रै छेकेको हुन्छ। जो कुरा त्यो जब संशोधनवादले जित्यो भने त्यो निरङ्कुशतामा गएर अभिव्यक्त हुन्छ, मार्क्सवादले जित्यो भनेदेखि त्यो सामाजिक रूपान्तरमा, त्यो सामाजिक विकासको रूपमा समाजवादमा गएर रूपान्तरण हुन्छ। यतिखेरको अवस्थामा मार्क्सवादलाई संशोधनवादले किच्ने जुन प्रयत्न भएको यो कोसिस हो, तर यसलाई फर्किनु, यसलाई चाहिँ जनताको मतद्वारा अथवा जनताको आवाजद्वारा जनसङ्घर्षको बाटोबाट हामीले यसलाई ट्र्याकमा ल्याउनु पर्छ। त्यसमा अझ हामीहरू जस्तै युवा पुस्ताको जो राजनीतिक कर्मी छौँ, यो पार्टीमा नेकपाका प्रति आस्थावान हामी कार्यकर्ताहरू, नेता कार्यकर्ता जो छौँ, हामीहरूले झन् सचेततापूर्वक नै हिजो हामी कुन समूहमा थियौँ, के थियौँ, कुन विचारलाई समर्थन गरेका थियौँ भन्ने होइन, हिजोको आधारमा आजको धारणा बनाउने होइन, भविष्यलाई सोचेर हामीले धारणा बनाउनुपर्छ र हामी जस्ता सचेत युवा साथीहरूले यसमा हस्तक्षेप गर्नुपर्छ। यो असाध्यै यो प्रतिगामी नै हो, यो प्रतिक्रान्ति नै हो। सामान्य संसद विघटन भयो, अब फेरि अर्को चुनाव ल्याएर पुरानो ट्र्याकमा आउँछ भन्ने अवस्था चाहिँ हुँदैन। त्यसैले क्रान्तिलाई नै ट्र्याकमा ल्याउने प्रक्रियामा हामी लाग्नुपर्छ। प्रतिगामी नै हो यो प्रतिगामी। अब यो बेला चाहिँ के हो भने अब विशालजीले राख्नुभयो उहाँको धारणा, उहाँलाई अब छुट पनि छ। मूल विषयवस्तु चाहिँ के हो भने अहिले अब सिद्धान्त दर्शन त आफू अनुकूल व्याख्या गरिरहेको छ नेताहरूले, त्यो विषयमा पनि हामी नजाउँ। मूल विषयवस्तु चाहिँ अब शङ्का होइन, शङ्का अब वैशाखको निर्वाचन हुने कुरामा शङ्का गरेर, शङ्का गऱ्यो भने तपाईँको त्यहाँ पनि नपुगौँ, प्रधानमन्त्री आफै सशङ्कित हुनुभयो भन्ने त्यो शङ्कामा जाउँ न हामी। होइन, उहाँ दृढतापूर्वक यो कुरामा लाग्नु भएको छ। हामीले शङ्का गर्ने कुरा कति ठिक बेठिक त्यो कालान्तरमा भविष्यले पनि बताउँला। मूल विषयवस्तु चाहिँ अब सैद्धान्तिक रूपमा उहाँले जुन विषयवस्तु उठाउनु भयो, सैद्धान्तिक रूपमा कुरो गर्ने भन्दा जब चाहिँ जनताको बहुदलीय जनवाद या जनताको जनवाद मात्रैको कुरा पनि त्यो चाहिँ एउटा कोलेसनमा आएर भएको कुरा हो। हिजो चाहिँ उहाँहरूको पृष्ठभूमि भनेको 21औं शताब्दीको जनवादै पास गरेर पार्टी एकता पश्चात त्यो एउटा चाहिँ सहमतिमा भएको कुरा मात्रै हो, सैद्धान्तिक रूपमा कुरा गर्ने भन्दा। अब अर्को चाहिँ प्रतिगमनै हो भन्ने कुरा चाहिँ ठम्मै अहिले गर्ने बेला होइन। किन होइन भने उहाँले चाहिँ दृढतापूर्वक निर्वाचन गर्छु, म जनपक्ष काममै दृढतापूर्वक लागिरहेको छु भन्ने आभास चाहिँ उहाँले विदेशी च्यानललाई दिने इन्टरभ्यूदेखि उहाँले गर्ने कार्ययोजनाहरू होइन, कुनै व्यक्तिको कुरा अहिले गौण र मूल मान्नु हुँदैन। तर संस्थागत रूपमा गर्ने कुरा त यो संस्था अहिले संस्थागत चलाउने कुरा त प्रधानमन्त्री नै होला, देशको राष्ट्रप्रमुख राष्ट्रपति नै होला होइन। उहाँहरूलाई पनि अहिले शङ्का गर्ने हो भन्दा कुरा त अर्को अर्थ पनि लाग्छ नि। अब बाँकी कुराहरू भने चाहिँ हामी सैद्धान्तिक रूपमा क्लियर हुनाले महाधिवेशनमा जाउँला। अहिले तिक्ततापूर्ण कुरो गर्नुपर्ने जरुरी पनि छैन। अहिले चाहिँ आधिकारिक रूपमा निर्वाचन आयोगले फुडको घोषणा नै गरेका छैन। हामीले फुडको घोषणा गरेर त्यो किसिमको कार्यक्रमहरू सञ्चालन पार्टी चाहिँ कार्यालयहरू खोल्ने स्थिति पनि छैन। त्यो भएको हुनाले सशङ्कित भएर अहिले त भ्रम सिर्जना गर्ने जस्तो कुराहरू मात्रै छ। अहिले प्रतिगमन भन्ने, यताले होइन भन्ने भन्नु भन्दा यसको निश्चित समय अवधि छ, केही समय पर्ख्यौँ होला। उहाँले भन्नुभएको छ त, म पनि त्यो कुरामा एग्री छु। युवाहरूले चाहिँ अलि दूरदर्शी हुनुपर्छ, अलि चाहिँ धेरै लामो अवधिको कुरा सोधेर काम गर्नुपर्छ। त्यतापट्टि म आउँछु। तपाईँहरूको भूमिका, तपाईँहरू जस्तो युवाहरूको भूमिका यहाँनिर के हुनसक्छ भन्ने विषयमा म आउँछु। म अझै पनि तपाईँलाई दोहोऱ्याउन चाहेँ, प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ मलाई काम गर्न दिएन, पार्टीभित्रैबाट मलाई अवरोध सिर्जना भयो, कहाँनिर काम गर्न दिएन। अब यसमा चाहिँ कस्तो हो भने अहिले सरकार चलिरहेको छ, 3 तहकै सरकार छ। अधिकांश सरकारहरू नेकपाकै अगुवाईमा चलेको छ, चाहे प्रदेश सरकार हो, चाहे स्थानीय सरकार हो, चाहे अब उहाँ प्रधानमन्त्रीज्यूले चलाउनु भएको छ निर्वाचन पछि।
अब ल तपाईँलाई म मिडिया मार्फत भन्न चाहन्छु अहिले यो 3 वर्षको अवधिमा केही पनि भएन त यो कोभिडको बावजुद पनि यो चाहिँ भुइँचालोले थलथल बनाएको भूगोललाई केही पनि भएन त भन्न मिलेन नि तर पार्टीको पङ्क्तिबाट आधिकारिक रूपमा पार्टी अध्यक्ष त चाहिँ कार्यकारी अध्यक्ष त प्रचण्ड गम्भीरले तोक्नु भएको थियो र पार्टी पङ्क्तिबाट एक किसिमको चाहिँ जति सम्प्रेषण हुनुपर्थ्यो नि यो हाम्रो पार्टीले गर्यो हाम्रो पार्टीको सरकारले गर्यो विशालजी हुनुहुन्छ उहाँको भूगोलमा केही पनि भएको छैन चाहिँ त होइन नि उहाँको अगाडिको अभिव्यक्तिहरू विभिन्न ट्विटर चाहिँ सञ्चार माध्यममा यति करोड बजेट विनियोजन भयो यो बाटो बन्यो यो चाहिँ बन्ने क्रममा छ होइन यो स्थितिमा चाहिँ हामी योजनाबद्ध ढङ्गले अगाडि बढिरहेको सन्दर्भ छ त्यता पनि छोडिदिउँ आन्तरिक रूपमै प्रधानमन्त्रीलाई कहाँनिर काम गर्न दिए अब त्यसमा त म टु दि फ्र्याङ्क भन्नुपर्दा 90 जनाले साइन गरेको कुरा त मिडिया मार्फत पनि आयो हामीले आन्तरिक रूपमा पनि थाहा भएन त्यो कहिलेको साइन थियो इभन प्रदेश सरकार पनि उहाँहरूले चाहिँ अभ्यासको प्रस्ताव दर्ता गर्नुभयो उहाँलाई पनि थाहा छ मलाई पनि थाहा छ त्यो त प्रत्यक्ष उहाँले कुन मितिमा त्यो साइन गरेर राख्नु भएको थियो त्यो कुरो त तपाईँले यथार्थ भन्नुपर्छ नि 90 जनाको सांसदको साइन कुन बेला भएको थियो र त्यो जुन संसद विघटनको दिनमा प्रधानमन्त्रीज्यूलाई चाहिँ अर्का अध्यक्ष पुष्पकमल दाहाल कमरेडले चाहिँ भेटेर एक किसिमको अल्मल्याउने मिठो काम कुरा गर्दै हुनुहुन्थ्यो अरे अब यसो चाहिँ नगरौँ यताबाट चाहिँ राष्ट्रपतिका त्यो 90 जनाको साइन पुगेर दर्ता नभएर अलमल भएको कुरा त हो नि त्यो त यथार्थ भन्नुपर्छ नि हामीले हो कुरालाई त यो सम्मको हरकत अनि त्यसपछि राष्ट्रपतिमाथि के गर्ने भन्ने कुराहरू नि यथार्थ त छर्लङ्गै आइरहेको छ यो केही समय चाहिँ उहाँले भन्नुहुन्छ पर्दाले थोरै छोप्या छ कुनै समय त आइ नै हाल्छ यो कुरा फेरि पनि आउँछ नि आउँदैन र आउन थालिसक्यो होइन त त्यही भएको हुनाले अहिले हामीले तिक्तता प्रस्तुत गरेर यहाँ त्यहाँ भन्नु अब यो गर्नुभन्दा नि केही समय वेट गरेपछि उदाको योजनाबद्ध ढङ्गले लागेका कुराहरू नि आउँछ यतापट्टि यता योजनाबद्ध ढङ्गले प्रधानमन्त्रीज्यूले साँच्चीकै देश र जनताको निम्ति चाहिँ बेठिक काम गरेको रहेछ भने त धेरै लामो कुर्नै पर्दैन नि होइन ठिक छ विशालजी यो सैद्धान्तिक लडाइँ कि जुङ्गाको लडाइँ उसो भए तपाईँले किन काम गर्न दिनु भएन प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँले त म्यान्डेट पाएर म्यान्डेट लिएर आएकै प्रधानमन्त्री हो नि किन काम गर्न दिएन पार्टीभित्रबाट होइन अब के नेपाली समाजमा के कुराहरू आंशिक रूपले त्यस्तो निरपेक्ष अन्धो भक्त हिसाबले हामीले बहसलाई अति सैद्धान्तिकरण मात्रै पनि गर्नु हुँदैन केही व्यवहारिक हिसाबले हेर्दाखेरि केही जुङ्गाका सवाल केही आंशिक रूपमा ती थिए होलान् सुरुमा हेर्दाखेरि हामीलाई पनि अलि असहज लाग्थ्यो एक ढङ्गले हामी पनि सल्लाह गरे यसरी त पार्टी डुबाउँछन् क्यारे होइन नेताहरूले अलिकति सोच्नुपर्छ है अब हामीले हस्तक्षेप गर्नुपर्छ कि भने हाम्रो तहमा हामीले छलफल पनि चलाइराखेको विषय हो तथापि व्यवहारको विकसित रूप त सिद्धान्तमै गएर जान्छ जब तपाईँ अभिव्यक्तिमा दिन्छ तपाईँ परिघटनामा गएर त्यो नयाँ परिघटनामा बदलिन्छ भने त्यो एउटा नयाँ विचारकै रूपमा चाहिँ त्यो अभिव्यक्त भएको हुन्छ त्यसरी हेर्दाखेरि यहाँ तपाईँले देख्नुहुन्छ यो पूर्व सुरुमा के झट्ट हेरेर अहिले पनि साथीहरूले केही नपाएपछि के भन्नुहुन्छ भने यो पूर्व एमाले पूर्व माओवादी हो काहीँ भनिदिएको छ काहीँ के सजिलो हुन्छ त्यो भनिएको छ अहिले सबै अन्दाले हात्ती छामे जस्तो स्थिति छ वास्तवमा न यो जुङ्गाको लडाइँ हो न हिजोको यो एमाले र पूर्व माओवादी बिचको झगडा हो न त यो अग्रगमनको लागि के गर्दाखेरि राम्रो हुन्छ भन्ने ढङ्गले सोचिएर राम्रोसँग राष्ट्र र जनताको भविष्यलाई केन्द्रमा राखेर गरेको सचेतपूर्वक गरिएको निर्णय हो यो वास्तवमा एक खालको सैद्धान्तिक विचलन नै हो यसमा म प्रष्टै भन्न चाहन्छु म आफ्नो ठम्याइ मेरो किन व्यक्तिगत ठम्याइको कुरा मैले गर्ने हो यसले के कुराले पुष्टि गर्छ भने जब सिद्धान्तको जस्तो जब माधव पूर्व एमाले भित्रको एउटा धारा र साबिकको पूर्व माओवादी बिचको मूल धारा बिचमा हिजोदेखि नै जनहितको प्रक्रियादेखि नै एउटा संवाद त थियो त्यसमा गणतन्त्र संघीयता धर्मनिरपेक्षता समावेशी समानुपातिकताको यी एजेन्डाहरूप्रति चाहिँ एउटा सर्वसम्मति हुँदै एउटा हिस्सासँग त्यतिखेरदेखि नै छलफल चलेको अवस्था थियो अब एउटा पङ्क्तिले गणतन्त्रलाई अलि नरुचाएको जस्तो संघीयतालाई त्यति मन नपराएको जस्तो जो कुरा आजको अभिव्यक्तिबाट बुझिन्छ कि अब संघीयता भन्ने कुरा हामीले बाध्यतामा सम्झौता गरिएको विषय थियो माओवादीलाई शान्ति प्रक्रिया लिएर आउनको लागि हामीले सम्झौता गरेका थियौँ भन्ने कुरा केपी कमरेडसँग नजिकका रहेका नेताहरूबाट आज अभिव्यक्तिमा आउँदाखेरि उहाँहरूलाई यो उपलब्धिप्रति विश्वास रहेनछ भन्ने कुरा देखिन्छ त्यसैले यो सिद्धान्तकै लडाइँ हो सैद्धान्तिक लडाइँ नै हो त्यसैले यो एकता पनि जुङ्गाको उसमा र पद पाउने र पद नपाउने बिचको एकता होइन सैद्धान्तिक जगमा नै भएको एकता हो यो अथवा सैद्धान्तिक जगमै भएको ध्रुवीकरण हो यो चाहिँ सुरुमा पार्टी एकता हुँदा
प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच एउटा कोठामा सहमति भएको थियो। त्यहाँभित्र मौखिक सहमति के भयो, आलो पालोका कुराहरू तिनी पनि बाहिर सर्पष्ट आएका हुन्, त्यसका समस्या पनि समाधान भइसकेको अवस्था थियो। कता कता लाग्दैन तपाईँहरूलाई चाहिँ हामीले त्यतिखेरै बुद्धि पुर्याएनौँ, हाम्रो नेतृत्वलाई भन्न सकेनौँ, हामी मिलेर जान सक्दैनौँ, हाम्रो सैद्धान्तिक रूपमा चाहिँ अलि नेकपासँग त्यतिखेर मिल्दैन कि जबसँग हाम्रो अलि आधारहरू मिल्दैनन् कि भनेर त्यतिखेर तपाईँहरूले नेतृत्व तहलाई केही भन्न सक्नु भएन? होइन, हामीले भनेका थियौँ र त्यतिखेर आम कार्यकर्ताको स्वीकारोक्ति पनि के एउटा आशंका सहितको सम्मति थियो नेताहरूप्रतिको। अब त्यो उहाँहरूलाई किन बढी लाभ थियो भनेदेखि पार्टी कम्युनिस्टको नाममा जुदाजुद फुटाफुट, कम्युनिस्टको नाममा यति धेरै गुट उपगुटमा जुन विग्रह के अरे विभक्त भइरहने पार्टी चाहिँ, तर जनमतको हिसाबले चाहिँ 60%, 65%, 70% जनमत चाहिँ कम्युनिस्टकै नाममा आइरहने, नेपाली जनताले कम्युनिस्ट पार्टी खोज्ने, तर कम्युनिस्ट पार्टीहरू चाहिँ विभाजित भइरहने। त्यसैले कम्तीमा पनि पार्टी एकता गर्ने कुराको जुन घोषणा गर्नुभयो त्यसलाई चाहिँ कार्यकर्ताबाट त्यो बिना शर्त अनुमोदन भएको। तर त्यो अनुमोदनभित्र केही सैद्धान्तिक क्वेसनहरू चाहिँ थिएन जो हामीहरूसँग पनि थिए, जो सैद्धान्तिक प्रश्न के अरे सिद्धान्तको हिसाबले स्कुलिङ नै त्यस्तै छ, नेतृत्वले जे गर्यो त्यसकै पछि लाग्नुपर्छ, कुदिहाल्नुपर्छ भन्ने त्यस्तो त छैन नि। त्यस्तो होइन, कम्युनिस्ट सबभन्दा बढी विद्रोही स्वभाव पनि कम्युनिस्ट नै हुन्छ। खोइ काङ्ग्रेसहरू बल्ल बल्ल एउटा फुटेको थियो, अहिले फेरि मिलिहाल्यो। कम्युनिस्टहरू स्पष्ट बोल्ने नै हुन्छ, किनभने छलफलमा एकदमै प्रष्ट ढङ्गले आफ्नो कुरा राख्ने हो, कामका मिलौँ भनेपछि मिलेर जाने कुरा हुन्छ। त्यसैले त्यो नेता मान्नुको अर्थ व्यक्तिलाई मानेको होइन, त्यो संस्थागत निर्णयलाई, किन त्यो संस्थागत अख्तियारीलाई हामीले मानेको हो। तर जब संस्थागत अख्तियारीलाई मेरो व्यक्तिगत प्राधिकार हो भनेर एउटा व्यक्तिले भन्छ भने त्यो निरङ्कुश हुन्छ। त्यो चाहिँ कम्युनिस्ट पार्टीको नेता हुन सक्दैन। सायद अहिले यति बेलाको लडाइँ त्यही नै होला जस्तो लाग्छ। अब एउटा पक्ष तपाईँले भने जस्तो आचरण भएको नेताहरू हुनुहुन्छ, त्यो बनाउने कोसिस, त्यो बनाउने र नबन्नेको बिचकै लडाइँ त हो नि। अहिले तपाईँ प्रष्ट देख्नु भएको छ नि। त्यो त एउटाले नेतै भन्छ सामूहिक संस्थागत निर्णयको कुरा हुन्छ, अर्कोले भन्छ मैले भने मलाई साथ दिने कि नदिने भन्छ। जस्तो अहिले यहाँ चन्द्रकमेर हामीहरू छौँ, कुरा उहाँले पनि उहाँ धेरै लजिकल्ली उहाँको अध्ययन छ, जनताको बिचमा उहाँ घुलमिल हुन्छ, ऊर्जाशील युवा नेता हो। तर उहाँले जति केपी कमरेडको गएर सैद्धान्तिक कुरा राख्नुहुन्छ होला, तर उहाँले मन्टो हल्लाउनु होला, चन्द्र पनि निकै बाटो हुन खोजेछ। अरूको लास्टमा उहाँले भन्ने कुरा भनेको अब हामीले नि सङ्गत गऱ्यौँ, मलाई समर्थन गर्ने कि मलाई सहयोग गर्ने नगर्ने, अरू मलाई तर्क मलाई सिकाउनु पर्ने, राजनीति सिकाउनु पर्दैन भन्नेतिर उहाँ पुगेको। तर मूल अहिले हामीले प्रचण्डको नेतृत्वमा हामीले लामो समय युद्धकालदेखि अहिलेसम्म प्र्याक्टिस गरेर आएको नेतृत्व, हामीले भोगेको नेतृत्व भनेको चाहिँ उहाँसँग कुनै हिसाबको एउटा आफ्नो माइन्डसेट रहेछ भने पनि कार्यकर्ता, बहुसङ्ख्यक कार्यकर्ताले भनिसके पछाडि उहाँ चाहिँ कार्यकर्ताको कुरालाई स्वीकार गर्ने नेताको रूपमा हामीले स्वीकार गरेर आएको। छोड्ने नेताको रूपमा त स्वीकार देखिएन नि। उहाँले चाहिँ जिम्मेवारी अरूलाई दिनुपर्छ, अरूलाई माथि बढाउनुपर्छ भन्ने नेताको रूपमा त उहाँलाई देखिएन नि, यत्रो वर्ष भइसक्यो। यस्तो गर्नु अब नेताहरूको व्यक्ति विशेषको विषयमा जब मैले सिद्धान्तको प्रतिबिम्ब नेताहरूसँग आयो, अहिले दुईटा कार्यदिशाको दुईटा धारको बिचमा दुईटा नेताको आएको हुनाले मैले यो खालको टिप्पणी गरिराखेको छु। व्यक्ति विशेषको नेताहरूप्रतिको म एउटै अब पुरानो पुस्ताका नेताहरूप्रतिको मेरो फरक धारणा छ होला। जति अब पुरानो हुँदै जानुभयो, उहाँहरूलाई जति अरूप्रति अविश्वास हुने, आफैप्रति विश्वास हुने, त्यो कुरामा केपी कमरेडसँग बढी अरूसँग थोरै थोरै भएको कुरा हामीले स्वीकार्नुपर्छ। तर एउटा परिस्थिति के हो भने आजको जुन करेन्ट सिचुएसनमा हामी उभिँदाखेरि यसले मुलुकलाई जस्तो व्यक्ति विशेषका स्वभावहरूलाई मात्रै स्वभावमा हामी अल्झिएर यो अहिलेको विषयको चुरो कुरो पहिलाउन सक्दैनौँ। आज मूल रूपमा हामी यति इतिहासको साँच्चै भन्दाखेरि त 58-59 को परिवेशमा मुलुक जाँदैछ नि। यति ठुलो उपलब्धि, यति ठुलो द्वन्द्व बिहोरेर हजारौंको रगत बलिदान गरेर ल्याएको गणतन्त्र, ल्याएको संघात्मक व्यवस्था, हामीले राजाको ठाउँमा स्थापना गरेको राष्ट्रपति जो एउटा संस्था हुनु पर्यो, अभिभावक हुनु पर्थ्यो, बरु राजाले कतिजना कानुन व्यवसायीसँग परामर्श लिनुहुन्थ्यो। यस्तो निर्णय गर्दा उहाँले बाटामा साइन गरिदिनु भनेपछि राष्ट्रपतिको गरिमा कहाँ पुग्यो? न्यायालयलाई हामी ठाडो निर्देशन गरिराखेका छौँ। ल उसो भए भन्नुहोस्, केपी शर्मा ओलीसँग प्रचण्डको केमिस्ट्री कहाँनिर मिलेन? अब यस्तो हो, उहाँहरूको केमिस्ट्री चाहिँ उद्देश्यमै फेल खाएको हो एउटा। अर्को कुरो भनेको यो
के हुन्छ भने विचार निर्माणमा एउटा आफ्नो हिजोको लिगेसी र आदर्शले काम गरेको हुन्छ, जुन ब्याकग्राउन्डबाट आएको हो त्यसले आफ्नो उद्देश्यतर्फ अगाडि बढाउनलाई अभिप्रेरित गर्ने हो। त्यसरी हेर्दाखेरि सायद व्यक्तिगत स्वभावको हिसाबले मात्रै यहाँ अहिले समीक्षा गर्न मिल्दैन। जुन आन्दोलनको ट्रेन्डबाट आन्दोलनको धारालाई हामीले मूल्याङ्कन गर्ने हो। आन्दोलनको हिसाबले हेर्दाखेरि चाहिँ नेकपा एमाले भित्रको गणतन्त्र सङ्घीयता धर्मले यसो भन्दाखेरि अन्यथा लाग्ला, तर सिद्धान्त त हिजो पनि जनयुद्धसँगको अथवा प्रचण्डसँगको सहकार्य र छलफलमा रहेको टिम माधव नेपाल टिम नै थियो। त्यति बेला उहाँले अलि त्यतिखेरदेखि एउटा वातावरण बनेको होला जस्तो लाग्छ उहाँलाई। र उहाँले जुन कुरा यो उपलब्धि आर्जन गर्नको लागि जसको निर्णायक शक्ति निर्णायक बल थियो त्यो प्रतिको अस्वीकार्यले उहाँलाई एउटा भूतको रूपमा भएको रूपमा उहाँले काम गरिरहेको। वास्तवमा यति सजिलो मान्छे हो जस्तो लाग्छ कि प्रचण्ड एकजनासँग वार्ता गर्न केपी कमरेडलाई यति सजिलो हुन्थ्यो, यति सजिलोसँग पार्टी मिलाउन सकिन्थ्यो। कति सजिलो काम गर्न दिएन भनेपछि लु 5 वर्षलाई तपाईँलाई आलो पालो भनेको थियो, लो मैले छोडिदिएँ 5 वर्ष चलाउनुहोस्। त्यसपछि कमिटीको निर्णय चाहियो नि कमरेड भनेपछि लु स्थायी कमिटीबाट निर्णय 5 वर्षको लागि प्रधानमन्त्री नफेर्ने। तर उहाँले त्यो कुरा भन्ने जे कुरा भन्दाखेरि पनि उहाँले त्यो कुरा मान्नु भएन भनेपछि उहाँ एउटा मिसनमा हुनुहुन्थ्यो। उहाँले त्यो एउटा यो जवाफ मैले चन्द्रजीबाट लिन्छु। उहाँले स्पष्ट भन्नुभयो आधा कार्यकाल प्रधानमन्त्री खाउँ भनेर लिखित नभए पनि मौखिक सहमति भएको भन्ने कुरा थियो। त्यो पनि प्रचण्डले छोडिदिनु भयो, ल पुरा कार्यकाल गर्नुहोस् भन्नु। त्यो लिखितै थियो। अब त्यो चाहिँ उहाँले लिखित नै थियो भन्नुभयो। अब मैले चाहिँ अहिलेसम्म देखाएको छैन। जहाँसम्म अब लिखित रूपमा हामीले पनि प्रश्न अहिलेसम्म भेटाउन सकिरहेको होइन। यदि भएको रहेछ भने अब यस्तो अवस्थामा त भएकै हो भनेर आइसक्थ्यो नि, मेरो विचारमै आइसक्नु पर्थ्यो, मिडियामा आउनु पर्थ्यो त चाहिँ आइ नै सक्थ्यो त्यो कुरा। अब यदि चाहिँ भएको रहेछ भने आउँथ्यो, त्यो भएको थिएन भन्ने बुझ्नुपर्छ। मैले यो मिडिया मार्फत भन्नै पर्छ कि चाहिँ भएको थिएन। म फेरि जवाफ होइन, त्यो त बाहिर मिडियामै आएको छ त। त्यति बेला 2 जना साक्षी हुनुहुन्छ, के अरे जनार्दन शर्मा प्रभाकर र विष्णु पौडेलले साक्षीको रूपमा हस्ताक्षर गरेका। आलो पालो के अरे आदि उसमा गर्ने आलो पालोमा गर्ने प्रश्न लेखेकै छ नि। त्यो आगो नआएको अब उहाँहरूको चाहिँ कुरा उहाँहरूले नै जान्नु पर्यो। अर्को कुरा अब तपाईँले जहाँसम्म उहाँले सैद्धान्तिक रूपमा धेरै कुरा गर्नुभयो। अब व्यक्तिगत रूपमा त व्यक्तिगत चरित्रको कुरा हामीले गर्ने कुरा होइन। जस्तै उहाँले चाहिँ प्राणबन्धुजीको व्यक्तिवादी कुरा यस्तो भन्नुभयो। जहाँसम्म लाग्छ म 20 वर्ष उहाँसँगै काम गरेँ, चाहिँ संस्था पनि म युवा सङ्घ, उहाँ संस्थापक अध्यक्ष युवा सङ्घ भएको हुनाले मैले लामै उहाँसँग अध्ययन गरेको छु। अब यदि त्यस्तै हो भने अब राष्ट्रको कुराहरू राष्ट्रवादको कुराहरू आयो, के कमी कमजोरी भएको छ त राष्ट्रियताप्रति चाहिँ अहिलेसम्म प्रधानमन्त्रीजीको भन्दा छैन। उच्च मनोबलको साथ दृढतापूर्वक आफ्नो राष्ट्रको निम्ति आजसम्म अम्ल ठहराएर कुरा गर्ने हैसियत त उहाँले राख्नु भएको छ नि। यो कुरा त जगजाहेर छ नि। त्यो भएको हुनाले उहाँको विषयमा राष्ट्रियताप्रति पनि हामी त्यत्तिकै चाहिँ हामी दृढतापूर्वक हामीले उहाँको समर्थन गर्नुपर्छ। किनभने उहाँ व्यक्तिगत रूपमा गर्ने कुरा होइन, त्यो चाहिँ इभेन्टमा त्यो चाहिँ तथ्यगत रूपमा हामीले बोल्नुपर्छ नि। हामी जति युवाले त होइन, त्यो तथ्य अहिलेसम्म हामीले राम्रै भेटेको छ। उहाँको तथ्यगत रूपमा हामीले ऐतिहासिक रूपमा चाहिँ उपलब्धिकै रूपमा लिनुपर्छ राष्ट्रियताप्रतिको कुरा। अब जहाँसम्म लाग्छ सैद्धान्तिक रूपमा भन्नुभयो उहाँले। अब सैद्धान्तिक रूपमा भन्ने हो भने त अहिले त सैद्धान्तिक रूपमा गर्ने कुरै होइन यो। किन होइन भने महाधिवेशन म तपाईँलाई यहीँनिर रोकेर भने जब स्थानीय तहको निर्वाचन थियो काङ्ग्रेससँग साँठगाँठ थियो त्यतिखेर माओवादीको चितवनको घटना छँदैछ, जगजाहेर छ, अझै पनि झलझलतिर आइरहेको होला। एब्सोल्युट। यो अवस्था हुँदै पनि त्यतिखेर जनयुद्ध लडेर त्यति लामो सङ्घर्ष गरेर आएको पार्टी त्यसका अध्यक्ष प्रचण्डसँग साँच्चै हाम्रा अध्यक्ष ओली मिलेर एक मन भएर जान सक्नु होला भन्नेखेर त्यतिखेर तपाईँहरूलाई यो धारणा यो दिमागमा कतिको बसिसकेको थियो? एउटा कुरा चाहिँ यो चाहिँ गणितीय हिसाबले नै मात्रै भन्छु यसलाई चाहिँ म, किनभने मेरो आफ्नो व्यक्तिगत ओपिनियन पनि हुनसक्छ। यो चाहिँ फेरि सैद्धान्तिक रूपमा यसको उहाँहरूले नै पार्टको एक किसिमको जवाब दिनु होला, प्रधानमन्त्री दिनु होला, पुष्पकमल कमरेडले दिनु होला उहाँहरूको नै बिचमा भएको कुरालाई। अब गणितीय हिसाबले चाहिँ के हो भने अब यहीँनिर उहाँको सैद्धान्तिक रूपमा भन्ने कुरा चाहिँ मेल खाँदैन कि कसरी सैद्धान्तिक रूपमा ठिक हुन्छ। 6 महिना अगाडिको चुनावमा काङ्ग्रेससँग कोलिसन भएर चुनाव लड्छ, काङ्ग्रेसको नारी छामेरै यता होइन। अनि अर्को कुरा चाहिँ त्यो बेला के पनि स्थिति आयो भने प्रमुख र उपप्रमुख यदि माओवादी केन्द्र र चाहिँ काङ्ग्रेसको भएकै हो नि अनि काङ्ग्रेसको जित्ने
अनि माओवादीको हार्ने स्थिति त चितवनको कुरा मात्रै होइन कि धेरै ठाउँमा छ यो कुरा त। म धेरैवटा नगरपालिकाको उदाहरण दिन सक्छ, वडाको उदाहरण दिन सक्छ। त्यो स्थिति चाहिँ सैद्धान्तिक रूपमा हुँदै होइन चाहिँ प्रचण्ड कमिटी त त्यहीँनिर विचलन आइसकेको हुन्छ नि। त सैद्धान्तिक रूपमा टेकेरै कुरो गर्ने भने त स्थानीय तह नै उहाँहरूको सैद्धान्तिक विचलन त्यहीँनिर सुरुवात भयो। त्यो भएको हुनाले अहिले अब यो नीति विचार सिद्धान्तको कुराहरू सैद्धान्तिक रूपमा यो भयो त्यो भयो भन्ने कुरा गर्नु जरुरी छैन। अर्को कुरा तपाईँले चाहिँ हामी प्रदेश र सङ्घको चुनावमा कोलेसन भयो 40-60 हो। 40-60मा ल कम्पेयर गर्नु न, म मिडिया मार्फत भन्न चाहन्छु, कम्पेयर गर्नुहोस् पूर्व एमालेको पक्षलाई दिएको सिट र पूर्व एमालेलाई दिएको सिटको 60-40 अन्तरमा कसले कति ग्राभिटी सो गर्यो जनताको माझमा, त्यो त छर्लङ्गै छ। सङ्ख्यै तपाईँलाई नि कण्ठ छ, मलाई नि कण्ठ छ। इभन यतिसम्म भन्छु बागमती प्रदेशमा पूर्व एमाले जितेको भक्तपुरको निर्वाचन क्षेत्र पछि त्यहाँ चाहिँ हरिशरण लामिछाने मान्यज्यू निधन भइसक्यो, फेरि कृष्ण भट्टराईले जित्नुभयो। अब पूर्व एमालेको कोटाबाट जितेको पहिला पनि केही विवादहरू भएको थियो अरे। अब त्यो मैले त्यति धेरै गम्भीरपूर्वक हेरेको छैन, सुनेको छैन त्यो विषयमा। तर पछि पूर्व माओवादीका साथीलाई हामीले चुनावमा चाहिँ हुम्यौँ, उम्मेदवार त्यतिखेर दियौँ। तर हामीसँग सुरक्षित भएको पार्टी एकता भइसकेको स्थितिमा पनि हार्नु भनेपछि यो कुरा चाहिँ सैद्धान्तिक रूपले हुने होइन। जनतामा हाम्रो लोकप्रियता होइन, हामीले हिजो गरेको कार्यहरू कार्यान्वयनको पक्ष सैद्धान्तिक रूपमा चाहिँ त्यो कुरा चाहिँ म जगमा टेक्नुपर्छ जस्तो अब मलाई चाहिँ बान परेको छ। मेरो व्यक्तिगत ओपिनियन पनि हुनसक्छ यो चाहिँ, तर म तपाईँलाई यथार्थ चाहिँ यही हो। फेरि जोड्न चाहेँ, जुन यो पार्टी एकता हुँदाखेरिको कुरा त्यतिखेर तपाईँहरूका विचारहरू केही थिए कि भनेर म त्यहाँनिर जोड्न थालेँ कि यो पार्टी एक भएर लामो समयसम्म जाँदैन भन्ने थियो कि त्यतिखेर होइन, साँच्चै राम्रै एकता गरेछन्, अब त हामी नेताहरूले जे भन्छन् त्यसकै पछाडि दौड्नुपर्छ भन्ने थियो के थियो त्यतिखेर? तपाईँलाई लाग्थ्यो यो पार्टी लामो समयसम्म टिकेर यसरी अगाडि बढ्ला भन्ने? त्यसमा चाहिँ मेरो विशालजीसँग अलिअलि सहमत छु। अघि उहाँले नि भन्नुभयो हाम्रो केही कुराहरू मनमा चिसो थियो, सैद्धान्तिक रूपमा पनि थियो, व्यवहारिक रूपमा नि थियो। किनभने हिजो सबैभन्दा बढी कटाक्षे गर्ने दुईजना नेताहरू एकाएक चाहिँ आजै घोषणा हुने भनेर चाहिँ आएपछि सम्भवतः धेरै नेता कार्यकर्तालाई एक दिन अगाडि या 2 दिन अगाडि कतिपय नेताहरूलाई त थाहै थिएन अथवा बिहान पख अब थाहा पायो भनेपछि यो चाहिँ अलिकति गृहकार्य नपुगेकै हो। सैद्धान्तिक रूपमा नि त्यहाँ बहस छलफलहरू हुनु पर्थ्यो कि अथवा व्यवहारिक रूपमा नि यो रूपमा चाहिँ हामी चाहिँ इम्प्रुभ भएर जानुपर्छ, सुधार उन्मुख जानुपर्छ। जनताकोमा जाने कुरा, कार्यकर्ताकोमा जाने कुरा, कमिटी फर्मेसनको कुराहरू होइन, त्यसमा केन्द्र कमिटीदेखि जिल्लादेखि स्थानीयसम्मको चाहिँ कमिटी कसरी फर्मेसन गर्ने कुरा खाका तयार गर्नु पर्थ्यो होला। आम हामी जस्तोको युवाहरूलाई पनि केही सोध्नु पर्थ्यो होला। जे भयो नि 20औँ-30औँ वर्ष चाहिँ आफ्नो पृष्ठभूमि, उहाँले अर्कै पृष्ठभूमिमा चाहिँ राजनीति गर्नु होला, मैले आफ्नै अर्कै पृष्ठभूमिबाट आयो होला। तर त्यसको इतिहासलाई पनि मूल्याङ्कन गरेर कम्तीमा हामीसँग शोधनी भएर चाहिँ छलफलको प्रक्रिया चलाएर 6 महिना पछि गरे भए पनि त्यसको चाहिँ ढिला भयो भन्ने आभास हुँदैन थियो। किनभने 2 वर्ष त बिति नै सकेको थियो। किन चाहिँ हतारमा गर्नुपर्ने स्थिति थियो भने थिएन। त्यो भएको हुनाले त्यो बेला नि गणितीय रूपले अथवा उहाँहरूको मन मिलेर भयो र अथवा चिसोको बिचमा भयो, त्यो चाहिँ उहाँहरूले जान्ने कुरा हो। केही समय रोकेर अरू बृहत्तर छलफलको विधि प्रक्रिया अप्नाएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। एकदम हतारोमै भएको। विशालजी, अब सर्वोच्चमा रिट छ, सुनवाई पनि चलिरहेको छ, के आउला त्यो आफ्नो ठाउँमा छ। विघटन विरुद्धको सदर होला अथवा बदर होला, तपाईँहरू सडकमा हुनुहुन्छ। यता प्रधानमन्त्रीले चाहिँ आफू पक्षीय नेताहरूलाई आगामी वैशाखको चुनावका लागि तयारी तीव्र रूपमा थाल्न भनेरै साइबर सेनासम्मको एउटा समूह बनिसकेको, युवा जस्ता बनिसकेको अवस्था छ। तपाईँहरू सडकमा हुनुहुन्छ, समाधान कसरी हुन्छ सडकबाट? सडकमा उत्रिँदै गर्दा, विघटनका विरुद्धमा सडकमा आवाज उठाउँदै गर्दा होइन, यो तपाईँलाई विश्वास लाग्छ र चुनाव हुन्छ भन्ने? इभन घोषणा गर्ने मान्छेले नै चुनाव गर्नको लागि चुनावको मिति घोषणा गरेको होला र? त्यो कुरामा त कुनै जनताले पनि पत्याएको छैन, हामी कसैलाई पनि विश्वास छैन। स्वयं प्रधानमन्त्री र उहाँको निकटस्थ रहने कमेन्टहरूले नि कोही बेला त फ्याट्ट
चुनावको मिति कहिले रे भन्दाखेरि पनि त्यो पनि याद छैन होला। नभए त्यो हुने चुनावको लागि त यति दिन भयो, आइते दिन बाँकी काउन्टडाउन सुरु भइसक्यो अहिलेसम्म। किनभने हामी चुनावमा मतलब 2 चोटि त म आफै उम्मेदवार 70 मा उम्मेदवार थिएँ, अहिले म 2टा चुनाव त म आफै लडिसकेँ भनेपछि चुनाव लडाउने अथवा चुनावमा भाग लिने पार्टी नेता कार्यकर्तालाई चुनाव कसरी लाग्छ भन्ने कुरो त्यो राम्रोसँग हामीलाई थाहा छ। त्यसैले यो हुने चुनाव होइन, चुनाव गर्नको लागि घोषणा गरिएको कुरा होइन। हामीले यो कोर्सलाई करेक्सन गर्नै पर्छ, नभए मुलुकले ठुलो दुर्गति बेहोर्छ। जनताले एउटा ठुलो हामी यति ठुलो बलिदानबाट ल्याएको हाम्रो यो उपलब्धिलाई हामीले करेक्सन गर्नै पर्छ। त्यसो गर्दा एउटा व्यक्तिले को अहङ्कार हामीले अलिकति त्याग गरिदिँदाखेरि महानता झन् बढ्छ होला। यहाँ अहिले हामी धेरै होच्याउने काम नगरौँ, नेताहरू सबैले आफ्नो आफ्नो ठाउँमा योगदान गरेर एउटा कुर्बान गरे त्यो ठाउँमा पुग्नु भएको हुन्छ। तर त्यो उचाइलाई कायम गर्नको लागि कम्तीमा पनि आफ्ना कमजोरीहरूलाई करेक्सन गर्नुपर्छ। त्यसो हुँदा अहिले निर्विवाद रूपमा जोसँग अख्तियारी प्राप्त व्यक्ति, जसले अख्तियारको दुरुपयोग गरेर अख्तियारको मिसयुज गरेर उहाँले जसले गलत निर्णय गर्नुभएको छ, सुरु त त्यहाँबाट गर्नु पर्यो नि। त्योभन्दा एक सूत्रीय अहिले पनि केही बिग्रिया छैन। हिजो पनि त्यत्रो संवाद अहिले चन्द्रकमलले हामीले भने जस्तो 2टा टिम अब 2तिर हानाहान मारामार गरिरहेको हामीलाई पार्टी एकता भयो चाहिँ लो मिल्यौँ भनेको अवस्था। इभन सिनियर नेताहरूको कुरा गर्दाखेरि जुन दिन यहाँ पार्टी एकता घोषणा भयो, घोषणा सभाको दिन झलनाथ कमरेड र म एउटा चाइनिज चिनियाहरूको उसमा निमन्त्रण एउटा डेलिगेसनमा हामी चाइनामा थियौँ। उहाँ थाहा इभन जेएन कमरेडले समेत उहाँ मसँगै चाइनामा थाहा पाउनुभयो। अघिल्लो दिन गएका हामी, भोलिपल्ट पार्टी एकताको घोषणा सभा भयो भनेपछि एउटा सिनियर नेतृत्व तहमा पनि खुलस्त छलफल बनेको अवस्था थिएन। त्यसै गरी त्यत्रो चमत्कार गर्न सक्ने नेतासँग हामी फेरि अपेक्षा गरौँ न। केपी कमरेडले यसलाई पुनर्विचार गर्नु पर्यो, उहाँले आत्मालोचना गर्नु पर्यो, यो गल्ती थियो, म फेरि ट्र्याकमा ल्याउँछु। आफ्नो संसद छँदैछ, नेकपा अघि उहाँले भने जस्तो अहिले पनि निर्वाचन आयोगले निर्णय दिइसकेको छैन, सबैको एउटै झन्डा हो, एउटै लोगो हो। अब फरक त्यति भयो होला, गुटमा हिजो पूर्व माओवादी र पूर्व एमाले गुट थियो होला, आज माधव प्रचण्ड गुट र केपी ओलीले गुट, त्यो त आन्तरिक कुरा, आन्तरिक हिसाबले मिलाउने कुरा हो। त्यसैले उहाँले यो मुलुकको भविष्यलाई उसमा केन्द्रमा राखेर भन्दै गर्दा तपाईँले भन्न सक्नु भएन कि प्रचण्डले माधव नेपालले पनि हट त्याग्ने एउटा पदीय लोलुपता त्यागेर ओलीलाई नै काम गर्न दिउँ भनेर चाहिँ भन्न उहाँले पनि सक्नुपर्छ भन्ने शब्द तपाईँबाट आएन कि? अब त्यो ठाउँ छ र अहिले त्यो ठाउँ देख्नुहुन्छ र? यदि उहाँले एउटा वृहत खालको फोरम बनाएर, त्यो त चलेकै थियो नि त, उहाँले पनि कति पेजको लेख्नु भएको थियो, प्रचण्डले नि लेख्नु भएको थियो, त्यो सबै तलसम्मको त्यो छलफल चलेको थियो। ती सबै अगुवा कार्यकर्ताहरूको महाधिवेशन गराइदिएको भएदेखि त सबैको समीक्षा हुन्थ्यो। त अरूको समीक्षा गर्नको लागि त उहाँले ठाउँ दिनु भएन नि, किनभने आफैले सबै भत्काइदिन्छ। जहाँ समीक्षा गर्नुपर्ने, तपाईँ र म बहस गर्नुपर्ने, तपाईँको प्रश्न गर्ने, मैले उत्तर दिने ठाउँमा अब तपाईँलाई चित्त बुझाउने यो स्टुडियो भत्काइदिएपछि कहाँ बहस गर्ने, कहाँ बहस गर्ने? अब अहिले प्रचण्ड माधव नेपालको समीक्षा गर्नलाई हामीले ठाउँ पायौँ र? अहिले त तपाईँहरू बलियो हुनुहोस्। पहिले सबैभन्दा पहिला आन्दोलनलाई ट्र्याकमा ल्याउनको लागि, संविधानलाई ट्र्याकमा ल्याउनको लागि, यो व्यवस्थालाई ट्र्याकमा फर्काउनको लागि तपाईँहरू मजबुत ढङ्गले अगाडि लाग्नुहोस्, आदेश दिनुहोस्, हामी लड्छौँ भन्ने ठाउँमा हामीलाई पुर्याइयो नि त। त्यसैले अब फेरि जोड्दै थिएँ, अघि प्रसङ्ग छ, अदालतमा विचाराधीन भएको मुद्दामा सडकमा गएर हुन्छ र भने होइन। अदालत त हामीले देखेका छौँ, सद्दाम हुसेनलाई फाँसी दिने सजाय त्यही अदालतले सुनाउँछ, तर त्यसको इसारा अन्तै हुन्छ। तपाईँले देख्नुहुन्छ जस्तो हामी अहिलेसम्मका जो अहिलेका नजिर हेर्दा, संसद विघटनका नजिर हेर्दाखेरि अदालतले के गरेको छ त्यो हामीलाई थाहा छ। कस्तो कस्तो बेलामा अनुमोदन गरिदिएको छ, कुन कुन परिवेशमा चाहिँ अदालतले त्यसलाई के अरे बदर गरिदिएको, सदर बदर कस्तो अवस्थामा गर्छ, अलिकति पृष्ठभूमिलाई नै हेर्नुपर्छ। र त्यति बेला हामीलाई अलिकति शङ्का, किन लोकतन्त्रमा हामीले अहिलेको उसमा न्यायालयलाई विश्वास गर्नुपर्छ। तर हामीले यो कुरा बुझ्नु हुने लोकतन्त्र भनेको पनि नजाउँ, त्यतिखेरका संविधान अर्कै थिए, राजा थिए, को थिए, त्यो अर्कै थियो। अहिलेको संविधान त विघटनको अधिकार पनि छैन भनेर तपाईँहरूले पनि भनिरहनु भएको छ। अहिले त राजाभन्दा बलियो राजा देखियो नि त यहाँ परिणतिमा हेर्दाखेरि त। त्यसले होला नि त जनता सशङ्कित आक्रोशित भएको, किन राजा त हटेको, तर राजाको त रङ पनि देखिँदैन, सिरपेज पनि भेटिँदैन, तर कार्यशैली हेर्दाखेरि त यति निरङ्कुश त राजा पनि थिएन नि त।
अहिलेको जुन निर्णयमा हामी पुगेका छौँ अथवा पुर्याइएको छ मुलुकलाई, यति निर्णय गर्ने त राजाले पनि धेरैको सल्लाह लिएको थियो नि, त्यो त लिएन। साँच्चै चन्द्रजी, राजाभन्दा बलियो भनेर प्रधानमन्त्री निस्किनु भयो, उहाँको अहमता भयो भन्नुभयो कि उहाँले स्पष्ट भन्नुभएको छ, उहाँको अहमताकै कारण यो अवस्था सिर्जना भयो, उहाँले घर झगडा मिलाउन सक्नु पर्थ्यो, अभिभावकत्व निर्वाह गर्न सक्नु पर्थ्यो, उहाँले गर्नु भएन, उहाँले आफ्नै गोरुको 12 टक्का भन्ने हिसाबले अगाडि बढ्नुभयो भन्ने उहाँको आशय आयो। एउटा कुरा चाहिँ उहाँप्रति उहाँले हेर्ने दृष्टिकोण, अब यो आँखाले त देखिरहेकै छ, मनले पनि हामीले हेरिरहेकै छ, आन्तरिक मनले, तर चिन्तन के मूल कुरा चाहिँ यो चिन्तनले के भन्छ भन्ने कुरा चाहिँ त्यो चिन्तनमा नै भर पर्ने भयो नि त। अर्को मूल कुरा चाहिँ त्यो हो। अर्को कुरा उहाँले अब राजा भन्दा नि भन्ने जे भन्नुभयो, उहाँले आक्षेप लाउने उहाँलाई पनि अधिकार छ, उहाँको आफ्नो स्वतन्त्र पनि होला, अब मिल्थ्यो मिल्दैन थियो त्यो पछि कुरा। अब तपाईँकै प्रश्नमा टेकेर चाहिँ म चाहिँ के चाहिँ भन्छु भने, अब अदालतमा विचाराधीन मुद्दा छ, बहस सुरु भएको छ होइन, हामीले विश्वास गर्ने कि नगर्ने भन्ने कुरा उहाँले अलिकति अब चाहिँ डाइभर्ट गर्नुभयो त्यो कुरालाई। विश्वास नगरे त सुखै छैन। विश्वास नगर्ने हो भने तपाईँसँग विश्वास नगर्ने, तपाईँले के क्वेसन सोध्नुहुन्छ, हामीलाई के भन्नुहुन्छ भनेर तपाईँको स्टुडियोमा छिर्ने कि नछिर्ने, मूल त तपाईँको आउनुभन्दा अगाडि मैले त्यो सोच्नुपर्छ नि, अहिलेकै करेन्ट कुरा गर्ने भन्दा। होइन भने विश्वास त गर्नै पर्छ नि, अदालतले नि गर्नुपर्छ। यो देशको चाहिँ सरकार चलाउने प्रमुख जिम्मेवार अहिले प्रधानमन्त्रीज्यूलाई छ, राष्ट्र प्रमुख। अख्तियार नै बिकेका उदाहरण पनि त प्रशस्तै छन् नि। होइन, यो कुरा चाहिँ कस्तो भने हिजो बाउबाजेले घिउ खायो, अहिले मेरो हात सुँगेर मेरो बास्ना आउँछ, आउँदैन नि त्यो त। त्यो चाहिँ विधिसम्मत वैज्ञानिक पनि हुनु पऱ्यो कि हामी जति युवा चाहिँ विधिसम्मत र वैज्ञानिक ढङ्गले सोच्नु पऱ्यो। हाम्रो चाहिँ दर्शन पनि त्यो, हामी मार्क्सवादलाई विश्वास गर्छौँ भने विज्ञान सम्बन्धै कुरा उठान गर्नुपर्छ, त्यो कुरालाई विश्वास गर्नुपर्छ। हिजो के भयो भनेर अघि पनि कुरा तपाईँले यो भन्दा त्यो हिङ बानेको टालोको पनि त एउटा उखान छ नि, त्यो पनि त सार्थकता पाउन सक्ला नि त्यसले पनि। अब त्यो चाहिँ म त्यो भन्ने कुरा हो होइन, चाहिँ अब कथाहरू होइन, विभिन्न चाहिँ सैद्धान्तिक कुराहरू पनि त्यो आफू अनुकूल व्याख्या गर्ने कुरा होइन, त्यो पनि तपाईँको अनुकूल व्याख्या गर्न अरूले भन्न पाइयो। तर यथार्थ वस्तु परक त मैले अघि पनि जोडेँ नि, केही समय त कुरौँ न, अदालतले के गर्छ, निर्वाचन आयोगले के गर्छ। हिजो मात्रै पनि प्रचण्ड कमरेडको अभिव्यक्ति हामीलाई त्यो प्राप्त भएन भने हामी आधी बेरी सिर्जना गर्छौँ, तपाईँले सुन्नुभयो, हेर्नुभयो टिभीमा, मिडियामा। त्यो चाहिँ उहाँहरूको चाहिँ मनोबल नै अलिकति चाहिँ गिरिसकेको हो कि अब हामीलाई चाहिँ अब थिचिँदै गयो। हामी हिजो चाहिँ सूर्य चिन्ह भएन भने त आधी बेरी नै सिर्जना गर्छौँ। अब त्यो चाहिँ कस्तो भने अब त्यो उहाँको चाहिँ त मैले मनोबलै अलिक कमजोर हुँदै गयो कि उहाँको। त्यसो होइन नि, राजनीति गर्ने मान्छे त लामो सास हुनु पऱ्यो, धैर्य हुनु पऱ्यो होइन। त्यो चाहिँ उहाँहरूमा अलिक कमी देखायो कि। अब त्यो चाहिँ उहाँले अब यो चाहिँ राजै भइसक्यो, महाराजै त्योभन्दा नि अझ चाहिँ माथि गयो भने चाहिँ त्यो उहाँको मनोग्रान्थी कुराहरू उहाँहरूको, किनभने यो चाहिँ कुरा उहाँलाई विश्वासै छैन फिटिकै होइन। त्यो विश्वास त हुनु पऱ्यो नि, होइन भने यही लिएर मैले अब मानव पार्टी दुई धारमा विभाजन भइरहेछ, पार्टी फुट भयो, एउटा समूह जो शक्तिशाली समूह नै भएर बाहिर जाँदैछ, त्यो समूहले भाग नलिने, प्रमुख प्रतिपक्षी कङ्ग्रेसले भाग नलिने, यता जसपाले चुनावमा भाग नलिने भयो भने निर्वाचन गर्छु, निर्वाचन हुन्छ भनेर पनि सम्भव हुन्छ होइन। त्यो चाहिँ कस्तो भने अहिले पानी तता नतताएको भन्दा चिसो पानीले नुहाउँछ भन्ने हामीले हिजोको इतिहास पनि हेर्नुपर्छ। निर्वाचन त राजाले पनि होइन, यो त्यही भएर मैले अघि नै भने नि, हामी विधि सम्बद्ध र वैज्ञानिक ढङ्गले हेरौँ। यो जनताकै छोरा हो प्रधानमन्त्री पनि, कुनै चाहिँ हिजो राजा महाराजा जस्तो अब महेन्द्रपछि चाहिँ वीरेन्द्र त होइन, होइन नि, यो जनताले नै त्यहाँ पठाउनु भएको। भोलि जनताले चाहिँ त्यहाँ बस्नु उपयुक्त छैन, उचित छैन, तिमीले राम्रो काम गरेन भन्यो भने अब मलाई चाहिँ त्यो बेला चाहिँ आन्दोलनै गर्नु पर्दैन, काङ्ग्रेसले पनि गर्नु पर्दैन, अरू दलहरूले पनि गर्नु पर्दैन। किनभने कुनै पनि कुरा चाहिँ मैले राम्रो छ भनेर मैले आफैले राम्रो छु, मैले राम्रो गरेछ भनेर म आफैले जज गर्छ त, तपाईँको मिडियाले जज गरेर निर्वाचन वैशाखमा कतिको सम्भव छ? सम्भव। प्रधानमन्त्रीले त ठोकुवा गर्नुभएको छ, निर्वाचनमा लाग कार्यकर्ता अब निर्वाचनमय बनाऊ देशलाई भनेर निर्देशन पनि दिनुभएको छ, सुरक्षा निकाय गृहमन्त्रीले पनि निर्देशन दिइसकेको अवस्था छ।
युवाहरू पनि अब ओली पक्ष युवाहरू पनि निर्वाचन हुन्छ भन्ने हिँडिरहेको अवस्थामा सम्भव छ निर्वाचन हुन्छ? मेरो विचारमा अहिले चाहिँ तपाईँको अहिले हामी यहाँ चाहिँ विशालजी र म यहाँ बोलिरहेको थिएँ विभिन्न दलको कार्यक्रमहरू भएर यो त्यो कोणबाट इभन राजावादीको पनि आन्दोलन जस्तो जनताको माझमा टेस्ट हुने उहाँहरू टेस्ट मेरो विचारमा चाहिँ अहिले काङ्ग्रेसले ओडा तहको आन्दोलन सिर्जना गरे भने मेरो पक्षमा जनमत कति छ, मेरो मान्छेहरू कति उत्रिन्छ र न्युट्रल मास कति आउँछ भन्ने क्यालकुलेसन गरिरहेको छ मेरो बुझाइमा आकलनलाई उहाँहरू पनि अहिले चाहिँ अब विशालजीले जेसुकै भने नि आन्दोलनमा युवा शक्तिहरू कति चाहिँ त्यहाँ आउनुभयो सडकमा र विभिन्न हलमा कति चाहिँ उपस्थित भएर कार्यक्रम भयो भन्ने पनि विश्लेषण त भइरहेछ नि। अहिले हामीले जज गरिरहेछ नि विभिन्न मिडियाबाट ओली कार्यकर्ताको नारी छाम्ने र आफ्नो सङ्ख्या र आफ्नो पकड कतिको छ भन्ने सडकमा हो विशालजी हो। अनि त्यो बिल्कुलै होइन, विषयवस्तु र यो घटनाक्रम यति धेरै मिनिमाइज पनि गर्नु हुँदैन र यो यति ठुलो भनेको यो उपलब्धि माथिको प्रहारलाई सामान्य अर्को चुनावबाट हल दिन्छु अथवा एउटा चुनावको विकल्प दिएर चाहिँ यसलाई म डाइभर्ट गरिदिन्छु भनेर त्यति जनता अथवा यो आन्दोलनप्रति त्यति मजाक गर्न पनि मिल्दैन। मलाई त त्यो त लेखेर राख्नुहोस् कि यो आन्दोलनमा यहाँ यसो उहाँहरूले भने जसरी जनता थेगिने अवस्था पनि रहँदैन, स्थिति एउटा नयाँ ठाउँमा पुग्छ। त्यति बेला सर्वोच्चले पनि सर्वोच्चप्रति सबैको विश्वास छ, तर शङ्कासहितको विश्वास। हिजो हामीलाई पार्टी एकतामा जसरी नेताप्रति विश्वास थियो तर मनमनमा शङ्का थियो, सर्वोच्चप्रति पनि हाम्रो आदर छ, विश्वास छ, तर एउटा शङ्कासहितको संशयतासहितको विश्वास हो। त्यस हिसाबले खबरदारी सहितको विश्वास गर्ने कुरो, आफ्नो न्यायालयलाई बलियो बनाउने कुरा त्यो स्वाभाविक। तर तपाईले यो आन्दोलन एउटा उच्च स्तरमा जान्छ, तपाईँ केपी ओलीको नेतृत्वमा नेपालमा चुनाव हुँदैन, त्यो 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 दिवा सपना हामी नदेखाउँ, त्यो सम्भवै छैन। र उहाँलाई पनि थाहा छ कि यदि उहाँले चुनाव गराउने ध्येयले उहाँले चुनावको घोषणा गरेको थियो भने यो बाबत 2/3 नजिकको सरकारको संसदीय दलको नेता, पार्टीको अध्यक्ष 5 वर्ष तपाईले एक्लै गर्नुहोस् भनेर पार्टीले निर्णय गरेर दिँदाखेरि त नगर्ने मान्छेले अर्को चुनाव गर्नको लागि तपाईँले चुनावको घोषणा गरेको हुँदैन। त्यस्तो अन्ततिर पनि छौँ यो सूर्य चिन्ह नदिए आधी बेरी नै सिर्जना गर्छौँ भनेर नेताले बोल्नु भएको छ। त्यो त गर्ला नि त, किनभने त्यो यस्तो सूर्य चिन्ह दिने र लिने र नलिनेसँग भन्दा पनि दल सम्बन्धीको ऐन अथवा निर्वाचन आयोगले गर्ने उसको पर्फर्मेन्स अथवा उसको व्यवहार, निर्वाचन आयोग राख्ने त्यो संस्था रहने कि नरहने भन्ने प्रश्नसँग जोडिन्छ। त्यसैले होला हामी प्रष्ट रूपमा हेर्दाखेरि जसको 441 मध्ये 315 जना केन्द्रीय सदस्यले हस्ताक्षर गरेको छ। ठ्याक्कै यहीँनिर रोके, निर्वाचन आयोगमा केही कर्मचारी अधिकृत परिवर्तन भएका छन् होइन, त्यसको लागि अरू टेक्निकल कुराहरू धेरै कुराहरू छन्, ती कुराहरूले आशंका भइरहन्छ। त्यसैले यदि त्यो अवस्था जसको आधी बेरी आउँछ भन्नुको अर्थ हाम्रा लोकतन्त्रका अङ्गहरू बिस्तारै ड्यामेज गरिँदैछ, अख्तियारलाई ड्यामेज गरिँदैछ होइन। अख्तियारमा, किनभने अख्तियारमा चाहिने भयो नि, तपाईँ एउटालाई कुनै 70-80 करोडको आरोप आयो भनेदेखि अख्तियारले छानबिन गर्छ, अर्कोले छानबिन गर्छ भन्नु परेन। प्रधानमन्त्री आफैले त्यो उजुरी नै गलत छ, त्यसलाई छानबिन गर्नुपर्छ भनेपछि सक्यो। सर्वोच्चले हेर्नुपर्ने मुद्दा, न्यायाधीशले हेर्नुपर्ने मुद्दा प्रधानमन्त्रीले त्यो मुद्दामा हेर्न जरुरी छैन, किनभने त्यो यसको फैसला यो हुनुपर्छ, पहिले घोषणा गर्दै सिद्धो। निर्वाचन आयोगले जसले निर्वाचन गराउनु पर्ने हो उसले आफ्नो दल सम्बन्धी ऐन नियमावली त्यो पुरानो नियम ऐनलाई केही हेर्नुपर्ने, नेपालको संविधानलाई समाउनु परेन, उसले चाहिँ अर्काको इसारामा चल्ने अवस्था रह्यो भने। त्यसैले प्रचण्ड नेतृत्वको नेकपाले सूर्य चिन्ह नपाउनुको अर्थ त्यो संस्था ड्यामेज हुनु, त्यो संस्थाले काम नगर्नु, किनभने हामी त विधिलाई मान्ने हो नि त। उहाँ स्पष्ट रूपमा। अब अन्तमा एउटा प्रश्न, तपाईँहरू जस्तो युवाहरूले पार्टी एक हुनुपर्छ भनेर आवाज उठाउन किन नसक्या? यति एक शब्दमा मात्रै जवाब चाहे। पार्टी एक हुनुपर्छ, तर विचारको आधारमा, सिद्धान्तको आधारमा, उद्देश्यको आधारमा पार्टी एक हुनुपर्छ। त्यसको लागि न्यूनतम शर्त भनेकै अहिले केपी ओलीले आत्मआलोचना गर्ने र यो आफ्नो संसद विघटन गरेको कुरालाई पुनर्स्थापना गर्ने र त्यस पछाडि एउटा ट्र्याकमा ल्याएर जाने हुन्छ। चन्द्रजी, तपाईँहरू जस्तो युवाहरू किन पार्टी एक हुनुपर्छ, हामी त तपाईँहरू जे गर्ने गरौँ, हामी त मिलेरै जाने, हामी मिल्छौँ भनेर किन भन्न सक्नुहुन्न तपाईँहरू जस्तो युवाले? अब एक शब्दमा एउटा कुरो त एक भएकै थियो, त्यहाँ चाहिँ एक चाहिँ मनदेखि नभएर चाहिँ यसो गणितीय हिसाबले मात्रै भएको हुनाले अब फेरि पनि एक हुनु चाहिँ हामीले भनिरहँदा भित्रैदेखि भएन भने यसको अर्थ छैन।
अब उहाँले भन्नुहुन्छ चाहिँ सैद्धान्तिक रूपमा चाहिँ व्यवहारिक रूपमा कुरा त अर्कै होला। एक हुनालाई चाहिँ पहिलो कुरा चाहिँ हामी बिहा गर्नलाई मन मिल्नु पर्दैन, चाहिँ नात चाहिँ त्यो गोत्र मिल्नु पर्दैन, सबै कुरा मिलाएर मात्रै एक हुनु पर्थ्यो। अब एक चाहिँ नमिलाइकन एक भएको हुनाले फेरि चाहिँ अब चाहिँ नमिलिकन एक हुनुपर्छ भन्ने चाहिँ म भन्न सक्दिनँ। हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो, यसको लागि एकमुष्ट रूपमा दुवैजनालाई विशेष धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी नेकपाभित्र देखिएको अन्तर्विरोध, यसका खिचातानी र खासमा पार्टीभित्र के कुराहरूको तुस रहेको थियो र आज यो अवस्थामा आइपुग्यो र आगामी वैशाखको निर्वाचन कति सम्भव छ या असम्भव भन्ने विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ, जसको लागि नेकपाका नेता द्वय जो ओली पक्षबाट आफ्ना विचारहरू राख्दै आउनु भएको छ चन्द्रबहादुर लामा, त्यस्तै गरी नेपाल दाहाल पक्षबाट आफ्ना विचारहरू राख्दै आउनु भएको छ विशाल खड्का हुनुहुन्थ्यो। भोलि पुनः नयाँ विषयवस्तुमा छलफल गर्नेछौँ। आज भने बिदा दिनुहोस्। नमस्ते।